मनुष्यको जीवन कहानी हेर्ने भने यो कर्मको परमाणुबाट बनेको छ। हाम्रो शरीरका अणुहरूलाई परमाणुहरूलाई सूक्ष्म दर्शक यन्त्र माइक्रोस्कोपको सहायताले हेर्ने भने हरेक अणु दौडेर कहीँ पुग्न खोजेको छ। शरीरको अणु मात्रै होइन, मनको अणु समेत, मनको पनि अणु हुन्छ। मन पनि भौतिक नै हो। आम भाषामा भन्यो भने मन अर्धभौतिक हुन्छ, तर विज्ञानको भाषामा ठिकसँग हेर्ने भने मन पनि भौतिक नै पदार्थ हो। अध्यात्मले पनि भौतिक नै विषय भन्दछ, विज्ञानले पनि त्यही भन्छ। मन कस्तो छ, शरीर कस्तो छ मनुष्यको, यहाँ भएका अरबौँ अरबौँ खरबौँ कोष कोशिकाहरू दौडिरहेका छन्, केही पाउन खोजिरहेका छन्, कहीँ दौडिरहेका छन्, कुनै पनि शान्त बसेको छैन। त्यसकारणले हामीलाई कर्म गर्न मन लाग्छ। कोही पनि व्यक्ति कहिले चुपचाप बस्नै सक्दैन। अब मनुष्यको भाग्य यस्तो छ भने अरू केही कुराको हेरौँ। तपाईँले त्यही यन्त्र लगेर, सूक्ष्म दर्शक यन्त्र लगेर कुनै वृक्षलाई हेर्नुहोस्, ती वृक्षका अणुहरू त्यति नै तीव्र गतिमा दौडिरहेका छन्। गति फरक छ अलिकति, तर ती पनि दौडिरहेका छन्। ल, वृक्ष त हामीले बुझ्यौँ, पशुपन्छी, पशुपन्छीको पनि दौडिरहेको छ। पशुपन्छी त दौडेको छ, ल मैले माने, किनभने पशुपन्छी त कहीँ हिँडेको छ, त्यो त चलायमान छ। चर जगतको कथा हो त्यो, अचर जगतको होइन। ढुङ्गा हेरौँ त, ढुङ्गालाई गएर हेऱ्यो भने ढुङ्गाका अणुहरू पनि दौडिरहेका छन्, केही पनि बसेकै छैन। त्यही भएर अरू सबै प्राणी जस्तै मनुष्यको जीवन पनि कर्म योनि हो, मनुष्यको विशेष हो, किनभने मनुष्यका शरीर र मनका अणुहरू अझ तीव्र गतिमा दौडिरहेका छन्, केही पाउन दौडिरहेका छन्। त्यसकारणले कर्म मनुष्यको सबैभन्दा ठुलो विशेषता हो। मनुष्य कर्म गर्छ, कर्म को गर्दैन? केही बेर अगाडि मात्रै हामी चर्चा गर्दै थियौँ, कमिलो पनि दौडेकै छ यहाँ। ईश्वरको अवधारणा हेर्नुहोस् त, कसैलाई बस्न दिन्न त्यसले, खास कमिलोको के काम हुनुपर्ने हो? न उसलाई कार्यालय जानु छ, न प्रधानमन्त्री बन्नु छ, न कसैसँग विवाह इत्यादि नै गर्नुपर्ने होला, न उसलाई मेरा जहान परिवार भोगे होलान् भन्ने हाम्रो जस्तो भविष्यको चिन्ता गर्न सक्ने क्षमता होला। चिन्ताको एउटै मात्रै क्षमता मनुष्यसँग छ, अरू कुनै प्राणीसँग चिन्ताको क्षमतै छैन। त्यही भएर समस्त चराचर जगत मनुष्य बाहेक महासुखी छ, यही एउटा मनुष्य दुखी छ। चिन्ताको क्षमता मनुष्यसँग मात्रै छ। त्यो कमिलो पनि त बिचरा दौडिरहेको छ, भुसुनो दौडिएको छ, साना साना ब्याक्टेरियाहरू दौडेका छन्, दौडेको दौडेको छ, सबै दौडेका छन्। जीवनको निर्माणै कर्मको आधारमा भएको छ। त्यसकारणले कर्म नगरिकन कोही पनि बस्दैन। तपाईँ अहिले बसेको हेर्नुहोस् त, एकछिन एकछिनमा हात खुट्टा चलाउनुहुन्छ, किन? भित्रको कर्म अणु चलेको हो। अनुहार बिगार्नुहुन्छ, घरि यता फर्किनुहुन्छ, घरि यता फर्किनुहुन्छ, घरि मुस्कुन आउनुहुन्छ, घरि अलि दुखी हुनुहुन्छ, के हो? भित्र चलिरहेको कथा हो त्यो। राति सुत्दा पनि मान्छे हेर्नुहोस् त, जस्तो सुत्यो मुडो झैँ त्यस्तै उठ्नुपर्ने, किन वरपर गरेको गरेको गर्छ रातभरि, किन छटपटिन्छ? कर्माणु हो, कर्म योनि हो, छटपटिनु स्वभाव हो। यो क्रममा मनुष्यले एउटा अर्को महत्त्वपूर्ण कुरा बुझ्यो, बुझ्न नहुनुपर्ने, नबुझे पनि हुन्थ्यो तर बुझ्यो। कर्म गर्नुपर्ने त जीवनको मूल अवधारणा हो, विज्ञान हो, यसमा त कसैले केही पनि गर्न सक्दैन। तर कर्म किन गर्ने त भन्दा, लोभको कारणले कर्म गर्ने भन्ने चाहिँ मनुष्यले सिकेको छुट्टै पाठ हो, जुन प्रकृतिमा कहीँ पनि छैन।
र बाख्रो हिँडिरहेको छ कतै, बाख्राको पाठो नाचिरहेको छ, सोध्नुहोस् किन नाचेको छ, कति लोभ पलाएर नाचेको हो, एक घन्टा नाचे बापत 10,000 रुपियाँ आउने हो, सोध्नुहोस् त, हरिणको पाठो नाचेको छ, एउटा गुलाबको फुल हावामा मस्त छ झुमिरहेको छ, धानको बाला नाचिरहेको छ झुमिरहेको छ, सोध्नुहोस् किन झुमेको। उसले भन्छ झुम्नु नाच्नु मेरो स्वभाव हो, त्यसकारणले म झुमेको म नाचेको, भन्न सक्दैन, सक्ने भए भन्थ्यो, तर मनुष्यले यो भन्दैन कि म झुम्नु नाच्नु मेरो स्वभाव हो, उसले भन्छ म यो पाउनु छ यसकारणले नाचेको, यो पाउनु छ यसकारणले कर्म गरेको। लोभ भन्ने वृत्ति मनुष्य बाहेक कहीँ पनि छैन, लोभको वृत्ति। अब मनुष्यले कर्म किन गर्छ लोभको कारणले, आम मान्छे त त्यही भन्छन्, हेर्नुहोस् लोभ छ त्यस कारणले कर्म गर्छ भन्ठान्छन्, हामी सबैको बुझाइ त्यही छ, लोभ नभए मान्छेले किन काम गर्छ होला भन्ठान्छौँ। हामी त यहाँसम्म भन्छौँ कि अरबपतिहरू, विश्वका सबैभन्दा धनी व्यक्तिहरू, चाहे बिल गेट्स हुन्, चाहे वारेन बफेट हुन्, चाहे अरू कोही हुन्, अहिले पनि किन कर्म गरिरहेका छन् भने लोभ छ केही पाउनु छ यसकारणले कर्म गरिरहेको छ। हाम्रो आम मनुष्यको भाषा यही छ, किनभने मनुष्यले 10,000 वर्षदेखि सांस्कृतिक रूपमा के सिक्यो भने लोभ बिना कर्म हुँदैन भन्ने सिक्यो, त्यो हामी सबैको जीवनको पाठ बन्यो, नबनेको भए पनि हुन्थ्यो, यो मनुष्यको दुर्भाग्य हो, यो कुनै प्रकृतिले दिएको होइन। प्रकृतिले त किन दिएछ कर्म भने म भित्र कर्माणु छ, म काम किन गर्छु भन्दा काम नगरिकन बस्न सक्दिनँ, त्यो भने हुन्थ्यो नि मान्छेले, मलाई काम गर्न मन लाग्छ, मलाई काम गर्न बाध्य छु म, मलाई काम गर्न रहर लाग्छ, काम गर्न मलाई आनन्द आउँछ, यस्ता शब्दहरू प्रयोग गर्नुपर्ने हो, तर काम गरे बापत यो पाउँछु भन्छ। भन्ने बेलामा आनन्दको लागि काम गरिरहेको छु भन्ला, तर लोभ चाहिँ भित्रभित्रै उसले राखिरहन्छ, राखेको छ, आजसम्मको मनुष्य यस्तै भएको छ, दुर्भाग्य हो तर सत्य हो, दुर्भाग्य नै भए पनि सत्य हो। तर प्रकृतिको आँखाले हेऱ्यौँ हामीले भने मनुष्यलाई काम गर्न लोभ चाहिँदैन, केही लोभ छैन भने पनि ऊ केही न केही कर्म गरिरहन्छ, किनभने एक त मनुष्यको मनुष्यभित्रका जुन कर्माणुहरू छन् ती दौडिरहेका छन्, काम गर्न बाध्य मनुष्य आफै भइहाल्छ, काम गर्नु भनेको एउटा बिन्दुबाट अर्को बिन्दुसम्म जानु, हात चलाउनु पनि कर्म हो, विचार चल्नु पनि कर्म हो, सबै कर्म हो, नत्र विचार किन चल्छ, जहाँ कर्म रोकियो विचार रोकिन्छ, विचार किन चल्यो, तपाईँले केही कुरा पाउनु छ भन्ने सोचिराख्नु भएको छ अनि त्यो विचार दौडेको दौडेको, त्यो कतिखेर पाउने कतिखेर पाउने, ध्यान गर्न बसेको छ, ध्यान गर्न बसिरहेको बेलामा पनि है यो किन यसरी बसिरह होला मूर्खले चाहिँ, यस्तो कुरो गर्न पाएवा यो पाइन्थ्यो भने भएर विचार चलेको हो। विचार चल्नु तपाईँ मनुष्य हो भन्ने प्रमाण हो, त्योभन्दा बढी प्रमाण खोज्नु पर्दैन। तपाईँलाई यदि चिन्ता छ, तनाव छ, अशान्ति छ, झन्झट छ भने म ठिक मनुष्य नै रहेछु भन्ने बुझे हुन्छ, त्यहाँ विचार चलिरहेका छन्। किन विचार चलिरहेका छन्? कर्माणुले विचारलाई दौडाइरहेका छन्, भित्रका अणुहरूले एटम्सले दौडाइरहेका छन्। त मनुष्यले नयाँ भाषा सिके हुन्थ्यो, काम गर्ने नयाँ ढङ्ग खोजे हुन्थ्यो मनुष्यले, लोभको कारणले काम गर्नु यो पुरानो ढङ्ग हो हेर्नुहोस्, र यही ढङ्ग हुनुपर्छ भन्ने जरुरी छैन, अरू लोभ बाहेक केही पाउने आकाङ्क्षा बाहेक अरू दुई कारणले व्यक्तिले काम गर्न सक्छ, तिनै कारणले भने पनि हुन्छ। पहिलो, सबभन्दा पहिलो, म भित्रको कर्माणु दौडिरहेका छन् त्यस कारणले म कर्म गर्छु। दोस्रो, मलाई अन्तःप्रेरणा छ कर्म गर्ने, अन्तःप्रेरणाले मलाई कर्म गर्न आनन्द हुन्छ त्यस कारणले कर्म गर्छु। तेस्रो, लोभको कारणले होइन, लोभमा मुख्य विशेषता के को हुन्छ, पाउनुको विशेषता हुन्छ, पाउनु होइन दिनुको कारणले कर्म गर्छु भने करुणामुखी कर्म बन्न जान्छ।
त मनुष्यले नयाँ पाठ सिक्न सक्छ जुन अबको मनुष्यले सिक्नुपर्छ। लोभको कारणले कर्म गर्नु राम्रो हो? सुरुमा त लोभ चाहिन्छ, तर यो लोभले केही खतरनाक स्थिति जीवनमा सृजना गर्छ। पहिलो कुरो, लोभको अवस्थामा मनुष्यभित्र ज्वरो आए जस्तो स्थिति हुन्छ, मनमा ज्वरो आउँछ। उसले जति कमाए पनि त्यसको मजा लिन सक्दैन। लोभी व्यक्ति भिखारी हो, उसले कुनै कुराको आनन्द कहिले पनि लिन सक्दैन। जे छ त्यसको मजा लिँदैन, जे छैन त्यसको लागि मरिहत्ते गर्छ। ठिक भिखारीको हो जो आत्मा कठोरा बोकेको छ, होइन, जो लोभी छ त्यो व्यक्ति भिखारी हो। जे छ जतिसुकै होस्, धन सम्पत्ति प्रेम मान मर्यादा, त्यससँग उसको मन राजी नै हुँदैन। अरू खोज्छ, अरू खोज्ने क्रममा उसको मन यति दौडिन्छ कि जे छ मसँग त्यसको आनन्द लिन सक्दैन, त्यसको आनन्द पटक्कै लिन सक्दैन। अर्को पनि एउटा कुरा छ, लोभको अर्को एउटा धेरै ठुलो समस्या मनुष्यले अहिले आएर देख्यो, योभन्दा पहिले देखेको थिएन। यो समस्या सुरु भएको 300 वर्ष मात्रै भयो, करिब करिब सम्पूर्ण मनुष्यताको इतिहासमा भन्दैछु, है, नयाँ समस्या हो र यो समस्याले विकराल रूप लिइरहेको छ। अहिले संयुक्त राष्ट्रसङ्घ लगायत ठुला ठुला निकायहरू यसमा काम गर्न थाले। अध्यात्मले त लामो समयदेखि काम गर्थ्यो, अब हरेक व्यक्ति यसमा रुचि राख्न थाले। त्यो समस्या के हो यहाँलाई भनौँ, औद्योगिक क्रान्तिभन्दा पहिले कसैसँग पनि धेरै धन थिएन, किनभने त्यहाँ धन सम्पत्तिको सृजना नै थिएन, कुनै ठुला ठुला वस्तु पनि थिएन। औद्योगिक क्रान्तिभन्दा पहिले कार्ल मार्क्स इत्यादि अनुपयोगी थिए, त्यहाँ केही पनि थिएन, के बाँड्ने, त्यहाँ धनको असमान वितरण नै थिएन, धनै थिएन त असमान वितरण कहाँबाट होस्। मसिनहरूले पहिलोपटक धन सृजना गरे, हजारौँ मान्छेले काम गर्न सक्ने क्षमता एउटा मसिनमा हुन्छ। औद्योगिक क्रान्तिको धेरै ठुलो योगदान मनुष्यको जीवनमा के भयो भने आफूले कमभन्दा कम काम गरिकन बढीभन्दा बढी आर्जन गर्न सक्यो, र औद्योगिक कारणले कसैसँग धन, कसैको हातमा धन पुर्यायो, कसैको हातमा धन भएन, किनभने ती चाहिँ काम गर्ने वर्ग भए, एउटा काम गर्ने वर्ग भयो, अर्को काम लगाउने वर्ग भयो, दुई प्रकारका वर्ग जन्मिए, दुई प्रकारका वर्ग जन्मिएको भएर कम्युनिजम पनि जन्मियो, होइन भने कम्युनिजम जन्मिँदैन थियो। औद्योगिक क्रान्ति नभएको भए कम्युनिजम भन्ने कुरो संसारमा हुँदैन थियो। अब फेरि फर्केर हेरौँ, यसले अरू के गर्यो, कहाँ कहाँ पुर्यायो। औद्योगिक क्रान्तिले धेरै ठुला ठुला काम गर्यो, मनुष्यको शिरमाथि छत ल्याएर हालिदियो औद्योगिक क्रान्तिले, पैतालामुनि जुत्ता हालिदियो र सवारी साधन ल्याइदियो, उड्न सक्ने साधन पनि ल्याइदियो, जाडो यामलाई तातो बनाइदियो, तातोलाई चिसो बनाइदियो, सबै कुरा गर्यो। तर यसको अर्को महत्त्वपूर्ण समस्या कहाँ देखा पर्यो, सन् 2010 तथ्याङ्क हो कि पृथ्वीको आधा सम्पत्ति 388 व्यक्तिको हातमा गयो मात्र। अब कुनै पनि देशका राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि बलशाली शक्तिशाली यी व्यापारी हुन थाले। अब वास्तवमा धन धेरै ठुलो शक्ति हो, किनभने राजनीतिज्ञ पनि धनमा बिक्री हुन थाले, सबै कुरो बिक्री हुन थाले धनको हातमा। अब आधा व्यक्तिको 388 व्यक्तिको हातमा पृथ्वीको आधा सम्पत्ति गए, यानि आधा शक्ति 388 व्यक्तिको हातमा गयो, उनीहरूले जस्तो चाहन्छन् त्यस्तै नीतिहरू बनाउने भए आम मान्छेको हितमा नहुन सक्छन् ती नीतिहरू। यो धेरै ठुलो समस्या देखा पर्यो, यो के को कारणले देखा पर्यो, लोभको कारणले देखा परेको हो। पुँजीवादी अर्थव्यवस्था जुन विश्वले अपनायो, उदारतावादी अर्थव्यवस्था, त्यसको एउटा
अँध्यारो पाटोको रूपमा देखा पर्यो। र यो कति फैलियो 2010 देखि 2017 को बीचमा जम्मा 7 वर्षमा पृथ्वीको आधा सम्पत्ति 8 जना व्यक्तिको हातमा सीमित भयो। 388 वटा पनि घटेर 8 आयो। अब यी 8 जना व्यक्ति विश्वका सर्वाधिक शक्तिशाली व्यक्ति हुन थाले। अब एउटा विकसित समाजमा शक्ति ज्ञानको हातमा जान्छ, अलि कम विकसित समाजमा शक्ति राजनीतिको हातमा जान्छ, र अविकसित समाजमा शक्ति धनको हातमा जान्छ। हामीले धेरै ठुल्ठुला विकास त गर्यौँ, धन त आर्जन गर्न सिक्यौँ, मनुष्यताले धन आर्जन गर्यो। अहिले पनि हजारौँ हजारौँ जन्मसम्म एकजना व्यक्तिले आर्जन गर्न नसक्ने सम्पत्ति अर्को व्यक्तिले एक दिनमा आर्जन गरिरहेको छ। यो त सबै सम्भव भयो औद्योगिक क्रान्ति र यताका समयहरूमा मात्रै सम्भव भयो। तर यसले एउटा नयाँ प्रकारको असन्तुलन निर्माण गर्यो। यो सिकेर नै धनी देशका धनी व्यक्तिहरूले आफ्नो सम्पत्ति दानमा उपलब्ध गराउँछु भनेर 98-99% दान गर्न थाले। दानको एउटा नयाँ आन्दोलन लोभको आन्दोलनको फल हो। दान गर भनेर लगाउन थाले। अध्यात्मले त पहिल्यै भनेको थियो, किन अध्यात्मलाई सबै कुरा थाहा थियो। अब 8 जना व्यक्तिको हातमा जुन सम्पत्ति गएको छ, वा केही सीमित व्यक्तिको हातमा भनौँ न जुन सम्पत्ति गएको छ, यसलाई फेरि कसरी पुनर्वितरण गर्ने त? त्यो बडो ठुलो चुनौती भनेर आएको छ मनुष्यको माझमा। त्यसकारणले मनुष्यले पहिलो पटक पल्टाएर हेर्दैछ, मनोवैज्ञानिकहरू खोजी गर्दैछन्, ठुला ठुला प्रयोगशालामा खोजिरहेको छ, अर्थशास्त्रीहरू नयाँ नयाँ नोबेल पुरस्कार पाउने अर्थशास्त्रीका लेखहरू हेर्नुहोस् त के भन्छन्, कम लोभ बढी करुणाले भरिएको अर्थशास्त्र, कम्प्यासनेट इकोनोमिक्स। अब पुँजीवादी व्यवस्थाका ठुला ठुला प्राध्यापकहरू, ठुला ठुला चिन्तकहरू के भन्छन्, पुरानो प्रकारको पुँजीवाद होइन, नयाँ प्रकारको पुँजीवाद, कम्प्यासनेट क्यापिटलिजम, करुणा उन्मुख पुँजीवाद, जहाँ लोभ त छ करुणा पनि सँगसँगै होस्। हाम्रा ऋषिहरूले पहिले के भने, दशांश दान गर, एक अरू थप, 11 अंश बनाऊ, त्यसैलाई एकादशी भने। हाम्रा मान्छेले गलत बुझे, एकादशीको दिन नखाइकन बस्ने भन्ने बुझे। मूल अर्थ थियो 11% दान गर, निरन्तर गरिराख, ताकि तिमीलाई एकैचोटि भोलि तिमीसँग यति धेरै शक्ति पनि नआओस् कि अर्को वर्ग शक्तिविहीन वर्ग भोलि बन्दुक चलाएर बम चलाएर तिम्रो शक्ति खोज्ने ठाउँमा नपुगोस्। त्यसको आवश्यकता छैन, तिमी सुरुदेखि नै दानको प्रणाली विकास गर। भगवद् गीता त कहाँसँग भन्छ, इष्टान भोगान हिबो देवा दासेन्ते यज्ञ भाविता तैर्दत्तान प्रदायेवो यो भुङ्क्ते तेन एव सा। के भन्छ, हेर तिमीले पहिले अरूको आवश्यकता पूर्ति गर, समाजको आवश्यकतालाई ध्यानमा देऊ, र बचेको अलिकति आफ्नो लागि राख है। पहिले आफ्नो भर्ने नगर, तिम्रो समाज बिग्रिनेछ। भगवान् कृष्णको सुनेको भए आज समाज बिग्रिँदैनथ्यो। तर मनुष्यको अर्को एउटा चरित्र छ, गल्ती नगरिकन कहिल्यै पनि सिक्दैन। यो एउटा अर्को चरित्र हो मनुष्यको।
धेरै ठुलो दुर्घटना, धेरै ठुलो गल्ती मनुष्यले गरिसक्यो। अब बिस्तारै मनुष्यले चेत्न थाल्यो। यो चेत्ने क्रम जारी छ। तर केही महत्त्वपूर्ण व्यक्ति जसको जीवनमा धेरै धन सम्पत्ति आयो, ती व्यक्तिले छिटो चेत्छन्। बाँकी रहेको व्यक्तिले त कहिले चेत्ने मौकै पाउँदैन, किनभने यहाँ त समानता त छैन। सबै व्यक्तिले त्यो धन एकैचोटि अनुभव त गर्न पाउँदैन। पुरै पृथ्वीले चेत्ने गरी, पुरै पृथ्वीले काम लाग्ने गरी शिक्षा दिने काम अध्यात्मको हो। त्यही भएर अध्यात्म मूलमा गएर के भन्छ भने, तिमीभित्र करुणाको वृत्ति पनि जगाऊ। लोभ जाग्दैछ, जाग्न देऊ। लोभलाई तिमी केही नगर, लोभको कारणले काम गर्छौ गर, तर करुणा पनि जगाऊ। एउटा महत्त्वपूर्ण हिस्सा तिमीभित्रको मरिरहेको छ, करुणा पनि त हामीमा त्यति नै छ। अरूको हित चाहने, अरूलाई दिने, बाँडेर खाने, एक्लै नखाने, अरूको सेवा गर्ने पनि त हामीभित्र वृत्ति छ नि। त्यो पनि ईश्वरले दिएको वृत्ति हो। यो लामो मनुष्यको इतिहासमा के भयो, एउटा वृत्तिले टाउको उठायो, लोभ आफ्नो पुरा गरिमामा प्रकट भयो। अब तर करुणा, कुनै भगवान् बुद्ध, कुनै मदर टेरेसा, कुनै महात्मा गान्धी, कुनै खप्तड बाबा केही व्यक्तिको मात्रै पेवा बन्यो। जसरी धन केही व्यक्तिको मात्रै पेवा बन्यो, करुणा केही अरू व्यक्तिको मात्रै पेवा बन्यो। र आजसम्म त के छ, एक ठाउँमा लोभ बस्छ, अर्को ठाउँमा करुणा बसेको छ। खप्तर बाबा कहाँ लोभ छ, करुणा छैन। अरू कुनै व्यक्ति कहाँ करुणा छैन, लोभ चाहिँ छ। यो पनि असमान वितरण हो। कार्ल मार्क्सले यहाँ पनि काम गर्नुपर्ने थियो कि लोभको पनि समान वितरण गर, करुणाको पनि समान वितरण गर। तिमी किन एक ठाउँ मात्रै वितरण गर्छ, धन मात्रै किन बाँड्छौ, करुणा पनि त बाँड न। ए बाबा, तिमी भगवान् बुद्धले करुणा धेरै किन राखेको, तिमीले बाँड। तर त्यहाँ कुनै कार्ल मार्क्स गइराख्नु पर्दैन। भगवान् बुद्ध जस्तो व्यक्तिको जीवनमा करुणा जन्मियो भने करुणा आफै बाँड्न थालिहाल्छ, किनभने धन लोभबाट जन्मिएको हुन्छ, बचाएर राख्छ। करुणा त बचाउन मजै आउँदैन, बाँड्न मजा आउँछ। त्यस कारणले कुनै भगवान् कृष्णलाई तिमी यति खुसी किन छौ, तिम्रो खुसी बाँड भनेर कानुन बनाउनु परेन, कर लगाउनु परेन खुसीमा। कुनै भगवान् बुद्धलाई कर लगाउनु परेन, कुनै खप्तड बाबालाई तिम्रो अथाह ज्ञानको भण्डार बाँडा बाँडा नबाँडिकन हुँदैन भनेर तिमीलाई कर लगाउनु परेन। होइन भने त कर त त्यहाँ पनि लाउनु पर्थ्यो होला, वितरणको नियम त त्यहाँ पनि लागू हुन्थ्यो होला। त्यस कारणले अब हामीले एउटा नयाँ समाजको परिकल्पना गर्नुपर्छ, र त्यो समाजको सदस्य म बनेर देखाउनुपर्छ, जहाँ क्रोध जस्ता नकारात्मक वृत्ति र करुणा जस्ता सकारात्मक वृत्ति सँगसँगै बसुन्। ठिक छ, केही फरक पर्दैन। मसँग लोभ छ, करुणा पनि जगाउन थालौँ। म लोभको कारणले काम गरौँ, करुणालाई पनि म बाँच्न दिउँ। अलि दिनपछि करुणाले आफै जित्छ। त अहिले मेरो लोभ कम गर्ने हामी चिन्ता नगरौँ, रिस कम गर्ने चिन्ता नगरौँ। रिस कम गर्ने चिन्ता गर्नुभन्दा प्रेम चाहिँ बढाउँ, त्यो पनि त छ नि भित्र। सकारात्मक गुणलाई मलजल गरौँ, नकारात्मक गुण आफै मर्छ। नकारात्मक गुणलाई छुनु पर्दैन। हिटलरभित्र करुणा पनि त थियो होला नि, त्यो करुणालाई जगाएको भए हिटलरभित्र ध्यान पनि त थियो नि। त्यो ध्यानलाई जगाइदिन पाएको भए 60 लाख मान्छे मर्दैनथे, 60 लाख मान्छेले जीवन पाउँथे। हामीले एउटा मात्रै उसमा काम गऱ्यौँ, एकाङ्गी भयौँ हामी। मनुष्यता अहिलेसम्मको एउटा मात्रै खुट्टामा टेकेर उभिरहेको मनुष्यता हो। क्रोधको खुट्टामा उभिएको छ, लोभको खुट्टामा उभिएको छ, वैमनस्यको प्रतिस्पर्धाको खुट्टामा उभिएको छ। अर्को खुट्टा उसले कहिले हाल्ने भन्नुहोस् त? कुनै बुद्धले, कुनै कृष्णले कहिलेसम्म बैशाखी दिने? बाबु यो पनि छ है त, अलि दिन त्यो बैशाखी टेकेर हिँड्छ। अलि दिनपछि बुद्ध, तिम्रो बैशाखी तिमी चाहिँ राख, मेरो संसारमा मै फर्किन्छु भनेर भागिहाल्छ। यिनी गुरुहरूसँग हामी बैशाखी सापट्टि लिन छोडौँ न। आफ्ना खुट्टा छन् नि भित्र,
ती खुट्टालाई काम गर्न दिउँ, सकारात्मक भाव हामीभित्र छ तिनमा काम गर्न दिउँ। र यसको लागि कुनै ठुलो विज्ञानको प्रतीक्षा गर्नै पर्दैन। 1943 जब प्रोफेसर अब्राहम मास्लोले मोटिभेसन एन्ड पर्सनालिटीको आफ्नो पहिलो निबन्ध प्रकाशित गर्नुभयो, त्यसले तहल्का पिट्यो सारा संसारभरि, किनभने यो द्वितीय विश्वयुद्धको दौरानमै थियो यो। र उहाँले के भन्नुभयो भने मान्छेभित्र सकारात्मक गुणै गुण छन् भन्नुभयो अब्राहम मास्लो जस्तो मनोवैज्ञानिकले। पुरा मनुष्य आश्चर्यचकित परे। उहाँलाई पत्रकारहरूले प्रश्न तेर्साउन थाले कि डाक्टर मास्लो, तपाईँ भन्नुहुन्छ मनुष्यभित्र सकारात्मक गुण छ, सेल्फ एस्टिम, सेल्फ एक्चुलाइजेसन, कग्नाइटिभ निड्स, एस्थेटिक निड्स, ट्रान्सेन्डेन्टल निड्स, यस्ता यस्ता आवश्यकता मनुष्यभित्र छ भन्नुहुन्छ, तर हामीले चिनेको मनुष्य त मेरै घरको मनुष्य पनि मलाई जित्न खोज्ने मनुष्य मात्रै हो, वैमनस्यले भरिएको, हत्याले भरिएको, हिंसाले भरिएको, बम चलाउने, गोली चलाउने, बारुद चलाउने, छुरी चलाउने, त्यस्तो मनुष्य मात्रै मैले चिनेको मनुष्य हो, तपाईँको कुरासँग मेरो कुरा मेल खाएन भन्दा डाक्टर मास्लोले के भन्नुभयो थाहा छ? हो, तपाईँले जे भन्दै हुनुहुन्छ त्यो आजको तथ्य हो, तर तपाईँले मनुष्यलाई पुरैभित्र हेर्नु भएको छैन। मैले हेरेँ, कोट्याएर हेरेँ मनुष्यलाई, भित्र कोट्याएर हेरेको त मनुष्यभित्र त नकारात्मक त केही पनि छैन, सबै सकारात्मक गुणहरू छन्। खाली गलत सिकाइ, समाजको संस्कृतिको लामो समयको गलत सिकाइको कारणले मनुष्य नकारात्मक हुन बाध्य छ। मनुष्य नकारात्मक बन्नु उसको भाग्य होइन, दुर्भाग्य हो। मनुष्य चाहेमा यी सबै कुराबाट मुक्त हुन सक्छ, डाक्टर मास्लोले भन्नुभयो। त सारा विज्ञान पनि हाम्रो अगाडि छ त, सारा विज्ञान हाम्रो अगाडि छ, सारा बुद्धहरू, कृष्णहरू, रामहरू, शिवहरू, ईसा मसीहहरू हाम्रो अगाडि छन्। यिनले के काम गरे होला त? क्रोध त थियो होला नि भित्र, अलिअलि करुणालाई जगाए, लोभ त थियो, दानलाई जगाए, सकारात्मक गुणहरूमा निरन्तर काम गरे। अबको नयाँ मनुष्यले सकारात्मक गुणमा काम गर्नेछ, नकारात्मक कुराको ऊ चिन्तै छोडिदिनेछ, किनभने जसलाई दान गर्न मजा आउँछ उसले भोलिदेखि हिंसा गर्न थाल्दैन, जसलाई अरूको सेवा गर्न आनन्द आउन थाल्यो उसले अरूको खल्ती काट्दैन। अब जसलाई वास्तवमै देशको सेवा गर्न आनन्द आउँछ उसले भ्रष्टाचार गर्दैन। आनन्द नआउनेले अलिकति पैसाले मात्रै आनन्द दिन्छ कि भनेर भ्रष्टाचारको न्यानो खोज्ने हुन्। देश सेवाको न्यानो, राष्ट्र सेवाको न्यानो अनुभव गर्न नसक्ने व्यक्तिहरूको गलत सिकाइको कारणले भ्रष्टाचार जन्मिने हो। त्यो पैसाको न्यानो हो के भ्रष्टाचार भनेको? न्यानो त देश सेवामा पनि छ नि त, न्यानो त परिवारसँग बस्नुको आनन्दमा पनि छ न्यानोपन त, न्यानोपन त ईश्वरको सानिध्यमा छ, सबैभन्दा ठुलो न्यानोपन त ध्यानको छ। त ध्यान गऱ्यो भने भ्रष्टाचार किन गर्छ मान्छेले? उसले भन्छ यो पैसाले दिने न्यानोपन म राजी छैन, भित्रबाटै ध्यानको न्यानोपन जन्माउँछु। त्यसकारणले अब एउटा नयाँ मनुष्यको जन्म हुन दिनुपर्छ मैले आफूभित्रबाट, जो कर्म त गरोस् तर लोभको कारणले मात्रै होइन, आनन्दको कारणले कर्म गरोस्, सृजना गर्न मन लाग्छ यस कारणले कर्म गरोस्, कर्म गर्न मजा आउँछ यस कारणले कर्म गरोस्। कर्म किन गरोस् भने करुणा छ हृदयमा त्यस कारणले कर्म गरोस्। त्यस्तो प्रकारको नयाँ मनुष्यलाई आफूभित्र जन्म दिनुपर्छ। अब बल्ल हामीले पृथ्वीको भाग्यलाई नयाँ दिशा दिन सक्छौँ, बल्ल एउटा नयाँ समाज, नयाँ मनुष्यता हामीभित्रबाट जन्मिनेछ। र यसको लागि कहीँ प्रतीक्षा गरेर नबस्नु होला, कोही मसीहा, कोही अवतार पुरुष, कुनै कल्की अवतार आएर तपाईँलाई बचाउनेछ नभन्नुहोस्। तपाईँकै क्रोधले, तपाईँकै नकारात्मकताले तपाईँलाई मारेको हो, कुनै
कंसले मारेको होइन कि कृष्ण जन्मिनु परोस्, कुनै जुदासले मारेको होइन कि जिसस जन्मिनु परोस्, कुनै रावणले मारेको होइन तपाईँलाई कि राम जन्मिनु परोस्, कोही जन्मिनु पर्दैन। आफैभित्र त्यो मरेर बसिरहेछ क्या, आज करुणा कति मर्या छ हेर्नुहोस् त, प्रेम कति मर्या छ भित्र, प्रेमलाई ठाउँ नदिने शान्ति कति मरेको छ हेर्नुहोस् त भित्र। हो अबको नयाँ मनुष्यले मैले नकारात्मक कुरा सबै खोजेर हेरिसकेँ, अब म सकारात्मक कुरा खोजेर हेर्छु भन्ने नयाँ प्रयोग प्रारम्भ गर्छ, नयाँ प्रयोग प्रारम्भ गर्छ, त्यो म बन्ने हो। त्यसकारणले मैले फेरि दोहोऱ्याएर भन्छु, कसैको प्रतीक्षामा नबस्नुहोस्, कुनै गुरु आएर तपाईँलाई बचाउने छैन, यो ख्याल गर्नु होला, किनभने कुनै गुरुले बिगारे भए पो बचाउँछ, जसले बिगारेको उसैले बचाउने, कुनै गुरुले बिगारेको छैन, कसैले तपाईँलाई बचाउँदैन, आफ्नो मनले बिगारेको भने त्यही मनलाई मिलाउनु पर्यो परेन, त्यही मनलाई मिलाउने विज्ञानलाई अध्यात्म भनिन्छ, अध्यात्म त्यही हो। त्यसकारणले आजको मनुष्य जस्तो छ ती 8 जना व्यक्ति हुन् या बाँकी रहेका 7.5 अरब, सबैलाई अध्यात्म चाहिन्छ। अब त्यसकारणले हामी यहाँ जे गर्दैछौँ यो मनुष्यको भाग्य निर्माणको पाठ, एउटा नयाँ मनुष्य निर्माणको पाठ हो यो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।